नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई टेक्निकल आइपिओ अपडेटमा। आज पनि छोटो र मिठो भिडियो लिएर आउने क्रममा फेरि उपस्थित भइसकेको छ भने आज चाहिँ सिटी होटल लिमिटेडको आइपिओ हामीले कहिलेदेखि बेच्न पाउनेछौँ एकदम फिक्स जानकारी दिनेछु यस भिडियोमा। अब चाहिँ हजुरहरू बेच्नको लागि चिन्ता मान्नुपर्ने कुनै अवस्था छैन। यस भिडियोमा सम्पूर्ण कुराको बारे जानकारी दिनेछौँ। कतिमा बेच्दा हजुरहरूलाई धेरै फाइदा हुन्छ, कतिमा बेच्दा हजुरहरूले धेरै घाटा हुन्छ, सम्पूर्ण कुराको बारे यस भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, जसले गर्दा आइपिओ अपडेट सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब कुरा गरौँ यस सिटी होटेलको नेटवर्कको बारे कुरा गर्ने हो भने 87 रुपियाँ 33 पैसा रहेको छ र यस कम्पनीको इपिएस हेर्ने हो भने -2 रुपियाँ 97 पैसा रहेको छ। अब कुरा गरौँ यस कम्पनीको ओपनिङ प्राइस कति होला भन्यो भने 87 रुपियाँ 33 पैसादेखिबाट लिएर 261 रुपियाँ 900 पैसामा यस कम्पनीको ओपनिङ प्राइस तोकिने छ। अब कुरा गरौँ यस सिटी होटेल लिमिटेडले बोनस वा डिभिडेन्ड दिन्छ वा दिँदैन भन्ने तपाईँहरूको मनमा जिज्ञासा हुनसक्छ। यस सिटी होटेल लिमिटेडले तपाईँहरूलाई 2-3 वर्षसम्म कुनै पनि बोनस वा डिभिडेन्ड दिने छैन, किनभने यस कम्पनीको इपिएस पनि माइनसमा रहेको छ र यसको बुक भ्यालु अथवा नेटवर्क पनि 100 भन्दा तल भएकोले यसले 3-4 वर्षसम्म कुनै पनि बोनस वा डिभिडेन्ड दिने छैन। त्यसैले यस कम्पनीको सेयर हजुरहरूले लङ टाइमसम्म होल्ड गर्नुभन्दा सर्ट टाइममा हाई प्राइस भएको बेला सेल गर्दा नै बढी फाइदा लिन सकिनेछ। अब कुरा गरौँ यस सिटी होटेल लिमिटेडको आइपिओ सेयर कहिलेबाट कारोबारमा आउला भनियो भने जेठ 28 गते आइतबारबाट हजुरहरूले आफ्नो आइपिओ सेयरलाई सेल गर्न पाउनुहुनेछ। र अब कुरा गरौँ यस कम्पनीको आइपिओ सेयरको मूल्य कहाँसम्म पुग्न सक्छ भनियो भने तपाईँहरूलाई यस कम्पनीको 10 किता सेयर परेको थियो भने 4000 लिएर 5000 वा 7000 पुग्ने देखिन्छ र बुल मार्केट आयो भने 9000 पुग्न सक्ने देखिन्छ। हजुरहरूले सेल गर्दा थप टेक्निकल एनालाइसिस गरेर मात्रै बिक्री गर्नुहोला र जुन दिन घट्न थाल्छ त्यही दिन बेच्दाखेरि तपाईँहरूलाई धेरै मुनाफा हुने देखिन्छ। भिडियो मन परेमा 1 लाइक भने गरिदिनुहोला। आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिजेलसम्मको लागि स्वस्थ र व्यस्त रहनुहोस्। बाय बाय, लभ यु अल।